हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ बाबाहरूले मलाई चक्लेट पठाइदिनु भएको। सरी गाइज, मैले पहिले नै उयोहरू अनबक्सिङ गरिसकेँ, त्यतिखेर मेरो फाइनल एक्जाम चल्दै थियो। त आज चाहिँ म चाहिँ तपाईँहरूलाई जे जे बाबाले चक्लेट पठाइदिनु भएको छ त्यो देखाउनु स्टार्ट गर्दैछु। अनि खेलाउनेहरू पनि पठाइदिनु भएको छ, टोइसहरू। फर्स्ट चाहिँ यो स्केच बोर्ड हो। यसमा यसरी लेख्नुपर्छ, जस्तो कि यसरी लेख्दा हुन्छ होइन। अनि तपाईँलाई मेटाउनु छ त्यसो भए यसरी गरेर मेटाउँदा हुन्छ। अनि यो चाहिँ उयो स्ट्याम्प, यसरी गरेर स्ट्याम्प हुन्छ, अनि यसरी गरेर पनि स्ट्याम्प हुन्छ। यो चाहिँ सर्कल स्ट्याम्प हो, यो चाहिँ हार्ट स्ट्याम्प हो, यो सर्कल स्ट्याम्प हो। अब चाहिँ अर्कोमा पोच्नुपर्छ। यो चाहिँ भाइको रिमोट कन्ट्रोल कार हो, यसको रिमोट। जब नि यसलाई अन गर्दाखेरि यहाँ रेड बल्ब छ, अहिले यसको चार्ज गर्नुभएको छ नि त। अहिले एकछिनमा तपाईँलाई देखाउँछु, हुन्छ। अब यो चाहिँ भयो हाम्रो। अब अर्को कलर सेट, मेरो कलर सेट म खोलेर देखाउँछु तपाईँलाई। यसरी ब्याग जस्तै हुन्छ। मैले चाहिँ हिजो राति मिलाएको थिएँ। हिजो राति मैले यो सबै मिलाएको थिएँ, जस्तो कि रेड पर्पलदेखि येल्लो ब्लूदेखि ग्रिन ब्ल्याकहरूदेखि। यसमा चाहिँ पानी हालेर अनि यहाँ वाटर कलर्स हो। यो चाहिँ रुलर, पेन्स, अनि यो चाहिँ इरेजर, यो चाहिँ पेन्टिङ कलर, यो पेन्सिल कलर, यो मोम्स कलर, यो पनि मोम्स कलर हो। अनि यो सिजर हो, स्टेपलर, देन शार्पनर। अब चाहिँ नेक्स्टमा पच्नुपर्छ। यो चाहिँ इमो रोबोट हो। यसलाई स्टार्ट गर्यो भने यो यस्तो आँखा यो हुन्छ। अनि इमोलाई कम ब्याक भन्यो भने यो चाहिँ यस्तो यस्तो आवाज लगाउँछ। अनि जब हामी यसलाई भन्छौँ कम फरवर्ड, कम हेयर, गो ब्याक भन्यौँ, त्यतिखेर चाहिँ त्यही गर्छ त्यसले। अब चाहिँ अर्को नेक्स्टमा, अब यो चाहिँ मेरो ब्युटिफुल सा ब्याग हो। यो ब्याचेस चाहिँ यहाँ मलाई मिलिएको त्यो बाबा यही ब्यागमै आएको। अनि यो किचन बाबाले यहाँ यसरी लगाएको थिएन, यस्तै दिनुभएको थियो। अनि बाबाले यहाँ हालेर पठाइदिनु भएको थियो। अनि यहाँ चाहिँ यो ब्याचेसहरू चाहिँ यो सेकेन्ड चोइडमा थियो, अनि मैले निकालेर यो लगाइदिएको। अब चाहिँ नेक्स्टमा यो चाहिँ आइबल हो। यो चाहिँ हामीले खाएर खत्तम गरिदिएको थियौँ। आइबल कतिवटा छ? आइबल 3, 4, 5, 6, 7, 8, 9, 10 देन एउटा छ आइबल। अब चाहिँ नेक्स्ट चक्लेटमा, यो चाहिँ हामीले अनबक्स गरिसकेको थियौँ चक्लेट। यो चाहिँ चक्लेट्सहरू हो, हामीले अनबक्स गरिसकेको थियौँ चक्लेट्स। अब चाहिँ अर्को नेक्स्टमा, यो चाहिँ स्टोन चक्लेट हो। स्टोन मतलब ढुङ्गा जस्तै चक्लेट हुन्छ, त्यसलाई चबाउनु पर्दैन है, पिसेर पिसेर अनि गर्नुपर्छ यसलाई। यो चाहिँ स्टोन चक्लेट। अब नेक्स्ट यो चाहिँ मेरो चक्लेट्स। यसमा फेरेरो रसर छ, यी फेरेरो रसर, यो फेरेरो रसर हो, यो बेल्जियन हो, अनि यो चक्लेट्स हो, मलाई थाहा छैन त्यो त्यसको नाम। अनि यो चाहिँ सर्कल चक्लेट छ, अनि यो पनि त्यस्तै चक्लेट्स हो।
the bird no next wala ma. You'll be need hard chocolates. Hard. No. You'll see purple wala chocolate ho. Elaja ta wala mo khai ra dekho le chu. First bite ta pair lai. Yaki, I heard you there, but chocolate. I said you did the head for no. Bully, I said you did the Amun John in the damage. Headphone. Aisha did the headphone. You chase the charger. You're hidden, but Aisha did it. I would say next month.